दर्शकवृन्द नमस्कार, पिएनबी खबर डट कमको यो श्रृङ्खलामा हामीसँग कृष्ण प्रसाद शर्मा पन्थीजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। आराम हुनुहुन्छ सर? आरामै छ। रविमाथि त सबैजना खनिन थालेको छ, संसदमा पनि पुरै काङ्ग्रेसका सांसदहरू त रविमाथि नै खनिन थाले। आज हृदयराम थामीजीले त कडा तरिकाले दिनुभयो, तिनवटा फाइल खोलेदेखि सब नेताहरू जेलमा हुन्छन् भन्नुहुन्थ्यो। लौ न रविजी, तिनवटा फाइल कहिले खोल्नुहुन्छ? फिस्टाको मुटु हो कि तपाईँको सिंहको मुटु भन्दै हुनुहुन्थ्यो। मूलत के त भन्दाखेरि देशको समयकाल परिस्थिति राजनीतिक सन्दर्भ र चाहिने देशमा विगतमा भएका कालखण्डमा भएका चाहिने जघन्य चाहिँ अपराध र चाहिँ भ्रष्टाचारका चाहिँ महामारीका चाहिँ रोगहरूका क्यान्सरका फाइलहरू चाहिँ भनौँ तिनवटा मात्रै होइन दर्जनौँ फाइलहरू चाहिँ विद्यमान चाहिँ अवस्थामा लुकाइएको अवस्था छ। 72 वर्षदेखि शासन गरेका सत्तासीन भएका व्यक्तित्वहरूले यो देशलाई के एउटा प्रयोगशाला बनाए। सुरुमा चाहिँ नेपाली काङ्ग्रेसले प्रयोगशाला बनायो, एमाले बनायो, माओवादीले बनायो, जसपाले बनायो, राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो र त्यही प्रयोगशालामा चाहिँ के भन्दा हामी प्रयोग भइरहेका छौँ। यो प्रयोगात्मक राजनीतिले चाहिँ न देश बन्छ, न देशको विकास हुन्छ, न समृद्धि छाउँछ। यो चाहिँ के भन्दा एउटा आकलन गर्नु एकातिर हो। रविको प्रश्न, रविले चाहिँ केही गर्न खोजेको पक्कै पनि हो। अब हामीले चाहिँ अब रविले गर्नको लागि पनि एउटा दुई तिहाई मत र सर्वसम्मतका कुराहरू पनि आउँछन्। एकापट्टि भ्रष्टाचारको चङ्गुलमा फँसेका सम्मानित प्रधानमन्त्री स्वयं छन् भने अर्कोतर्फ पूर्व प्रधानमन्त्री गृहबन्ध टी स्टेट ब्यावत्तै दर्जनौँ काण्डमा चाहिँ फँसिएको चाहिँ मानसिकताका परिस्थिति देखिएको अवस्था छ। अब बिचमा एउटा के भन्दा दुई ढुङ्गाको तरुल बिचमा पिसिए जस्तै अब रविले चाहिँ गर्न नखोजेको अवस्था मैले मान्दैन, गर्न खोजेको अवस्था हो। तिनवटा मात्रै मैले फाइल खोलेँ भने देशको चाहिँ सारा चाहिँ के भन्दा काया पल्टिन्छ, देशको समृद्धि छान्छ, छाइन्छ, देश विकासमा लम्किन्छ। यी भ्रष्टाचारीहरूले चाहिँ देशलाई दोहन गरेको, जनतामाथि घात गरेको, राष्ट्रपति भनौँ प्रतिघात गरेका कुराहरूलाई छर्लिङ्गिन्छन् भन्ने कुरा उसले भनेका हुन्। उनको अन्तर हात भावबाट आएको चाहिँ अभिव्यक्ति पनि हो। तथापि के त यो भन्दाखेरि जस्तो चाहिने सोच हुन्छ, जस्तो गर्न चाहिन्छ, त्यस्तो गर्ने परिस्थितिजन्य अवस्था पक्कै पनि छैन। अब एउटा चाहिँ सिरुवाको काण्डमा पनि विवादित कुराहरू आयो। जब कानुन त प्रक्रियाका कुरा थिए भने त रविलाई त अहिले अब फेरि चाहिँ सर्वोच्च अदालतबाट चाहिँ के भन्दा सुदर्शन सहकारी यावतका चाहिँ फाइलहरू सिबिआईको चाहिँ इन्भेस्टिगेसन कुराहरू चाहिँ प्रेस गर्ने भन्ने कुराहरू आएका छन्। त्यो राम्रो पक्ष हो। अहिले त्यहाँ पनि अब पूरक फाइललाई लिएर अहिले विवाद बनाएका छन्। उसलाई कामै गर्न दिएको मेन्टालिटी मानसिकतालाई सन्तुलित भएर एउटा डिजाइन अन्तर्गत, रणनीति अन्तर्गत, प्लानिङ अन्तर्गत एउटा एक्सन ओरिएन्टेड हिसाबले काम गर्न दिएकै अवस्था छैन। एउटा व्यक्तिलाई आरोप लगाएपछि देशको गृहमन्त्रीले अब दुधै महिनासम्म चाहिँ बन्धक भएर संसदीय गरिमा महिमा र लोकतन्त्रको अभ्यास र नीति र चाहिँ कानुन तर्जुमा गर्ने ठाउँलाई यिनले के गरे भन्दा फुटबल मैदान बनाए, अनिर्णयको बन्दी बनाए, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता पस्कनसम्म दिएनन् भनेपछि अब भन्न पाइन्छ, आरोप लगाउन पाइन्छ। अब आरोप लगाउँदैमा चाहिँ प्रमाणित हुन्छ भन्ने छैन। तथापि रविलाई त तपाईँको चाहिँ को बाँकी छ र खेद्न भने खेद्या खेदिछन् उनले काम गर्ने कि उनलाई अब भएको मेन्टल्ली मानसिक तनावलाई भोग्ने कि पारिवारिक तनावलाई भोग्ने कि अब हरेक चाहिँ पार्टीका मान्छेले हरेक व्यक्तिले चाहिँ के भन्दा खेद्नुसम्म खेदेको अवस्था पनि छ। त्यसले गर्दाखेरि कामै गर्न दिएको अवस्था छैन र रविले चाहिँ अब काम गरेनन्, रविले चाहिँ अब यो काम नगर्लान् भनेर त चिच्याउनु बेकार कुरा हो। एउटा राजनीतिक सहजीकरण हुनु पर्यो र अहिलेको प्रधानमन्त्री चाहिँ पूर्व प्रधानमन्त्रीले चाहिँ के भन्दा हरेक यदि मै नै कुनै काण्डमा परेका छु भने लेट हेभ टु गो टु द इन्भेस्टिगेसन भन्ने खालको चाहिँ अन्तर समीक्षा सहित एउटा बुस्टअप गर्ने परिस्थिति जन्मिनु पर्यो। रवि मात्रै के भन्दा 21 सिटले चाहिँ देश चलाउने अवस्था त बन्दैन। त्यो हुनाले के भन्दा रविमाथि जुन भएको छ, आघात भएको छ, आरोप लगाएको छ, प्रत्यारोपण लगाएको छ, संसदमा भनौँ उभ्याएर विभिन्न खालको चाहिँ आलोचना लगाएर स्वयं देशको सुरक्षा प्रमुखले चाहिँ रविको नाम चाहिँ आएको हो तर चाहिँ कुनै संलग्नता छैन भनेर प्रहरी प्रमुखले भनेको अवस्था छ। कार्यकारी प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालज्यूले भनेको अवस्था छ। अब ताइन तुइका चाहिँ के भन्दा बाधामाथि बाधा, विरोधमाथि विरोध र गृहमन्त्रीबाट बहिरिगमन गर्ने तत्त्व त अझै सक्रिय भएको अवस्था छ। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेल पनि खेलिएको अवस्था छ। त्यसैले के त भन्दा रविलाई चाहिँ नै अब भनौँ यो गरेन त्यो गरेन भन्दा पनि रविलाई काम गर्ने वातावरण दिनु पर्यो नि। त्यो पनि त्यो एउटा संसदीय गरिमा प्रतिपक्ष र चाहिँ अहिले गृह के अरे प्रधानमन्त्री सह र प्रतिपक्ष जुन एउटा सह यो
भनौँ सहमतिको सरकार छ, यो सरकारको चाहिँ शीर्षस्थ नेतृत्वले पनि त हातमा हात साथमा साथ कानमा कान मिलाएर देशमा भएको अन्याय अत्याचार भ्रष्टाचार दुराचार युवा पलायन सम्पत्ति चाहिँ के भन्दा सार्वजनिक सम्पत्ति दोहन ब्याङ्किङ चाहिँ के भयो अराजकता राष्ट्रिय अर्थतन्त्र खराब र धराप धाराशाही भएर देशलाई विसर्जन गर्नु गरेको अवस्थालाई बचाउने कि अब सधैँ चाहिँ पुरानै ढड्डा र पुरा पुरानै ढड्डा पल्टाएर उयो भ्रष्टाचार गर्ने आफूले खाने आफ्नो सन्तानले बनाउने जनतालाई जनताको कानमाथि राखेर बन्दुक ताकेर शिकार गर्ने जनतालाई बलिको बोको बनाउने देशलाई चाहिँ लिलाम गराउने यो चाहिँ राजनीति हो कि यो के नीति हो यो या प्रयोगशालाको एउटा चाहिँ पद्धति हो मैले राजनीति पनि मान्न छोडेको अवस्था छ। जनता निराश भएका छन्। जनताको मुहार कहिले अस्ति देशमा शान्ति सुरक्षा अमन चयन दिगो विकास कहिले हुने शिक्षामा परिवर्तन कहिले हुने विकास कृषिमा परिवर्तन कहिले हुने आम छ जनताले देशको म नागरिक हुँ मेरो देश हो अब मैले मेरो देश खोज्नुपर्ने अवस्था आयो मेरो धर्म संस्कृति परम्परा इतिहास मेरो पहिचान खोज्नुपर्ने अवस्था हो आयातित धर्म आयातित विचार आयातित राजनीति आयातित स्रोत विदेशी लम्पसारवादी परिस्थितिले गर्दा देशको यो अवस्था भएको कुरालाई आकलन तपाईँ हामीले गर्ने सारा नेपाली जनताले गर्ने कि नगर्ने अहम यो राष्ट्रिय प्रश्न पनि युवराजी यहाँ हाम्रो एकजना साथीले साथी होइन मेरो एकजना सरले नै टिचरले नै लेख्नु भएको छ कि हिजो कर्णालीको पुलमा चार खुट्टा झुन्डिएका खच्चरहरू देख्दा राजधानीमा चार पाङ्रे गाडीमा सवार गधाहरूको मन दुख्यो कि दुखेन भनेर लेख्नु भएको छ कि अस्तिको प्रसङ्ग होइन मार्मिक लाग्यो कि अब हेर्नु समग्रमा रविले नै देश बिगारे जस्तो पो गर्न थालेको है अहिले अब देशै उहाँले के भन्नुभएको छ ल ठिक छ तपाईँहरूले भने अथवा मैले काम गर्नु त सकिनँ तर मैले नराम्रो काम त गराएको छैन नि घुस त खाएको छैन नि भन्दा पनि तैँले खाएकै हो त चोरै हो त फटानै हो भन्ने जस्तो पो गर्न थाल्यो देशै सबै रविले बिगारे जस्तो गर्न थाल्यो अहिले त आम पब्लिकमा पनि त्यही इम्प्रेसन पुग्न थाल्यो नि सर के हो होइन यसो हो रविको सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि हो रविकै क्रेज र पत्रिका पत्रकारिताबाट दिएको सन्देश र चेतनाले नै चाहिँ रविलाई हाई हाई गरेर जनताले चाहिँ आशीर्वाद दिएको अवस्था हो कि एक पटक मात्र नभएर दुधै पटक दिएको अवस्था पनि हो औ के त भन्दा यिनीहरूले 72 वर्षदेखि विशेषतः त्यहाँनिर आफ्नो विरासत कायम गरेर आफ्नो सन्तति भरण पोषण देशलाई लुट्ने होइन देशलाई चाहिँ यहाँसम्मको केमा हामीमा के कमी छ हेर्नुहोस् हामी पानी छ जल भण्डार छ प्राकृतिक सम्पदा छ काइनेटिक पहाड छन् युरेनियमका पहाड छन् अब तपाईँको चाहिँ हजारौँ चाहिँ जडीबुटीहरू छन् हामी चाहिँ सारा सम्पदाले धनी छौँ विश्वकै सुन्दर रमणीय सहरलाई त्यो नर्क बनाए आज विगत 2044 सालसम्म तपाईँको दक्षिण कोरिया ब्रिटेन जस्ता भारत जस्ता देशहरूमा चाहिँ एउटा खाद्यान्न निकास हुन्थ्यो एउटा बहुराष्ट्रिय चाहिँ कम्पनीहरू थिए कल कारखाना विद्यमान खुलेका थिए कलेज स्कुल खुलेका थिए युवाहरूले स्वरोजगार पाएका थिए आज नीतिगत रूपमा चाहिँ युवा विहीन बनाउनको लागि यिनले नीतिगत रूपमा युवालाई बेचिरहेका छन् जनतालाई तडपिरहेका छन् अब युवालाई त यो देशलाई छोड्ने बाध्यात्मक राजनीतिको विकास गर्दै कि यो देशको भविष्य छैन यो देशमा हाम्रो भविष्य छैन भनेपछि 12 क्लास पढिसकेपछि पासपोर्ट लिएर अस्ट्रेलिया अमेरिका हुने खाने जाने भयो भने नहुने खाने भैँसी घरका बारी खेत बेचेर त मलेसियाको जङ्गलमा अथवा भनौँ बुढाबुढी स्याहार्नको लागि पनि जान बाध्य गरायो यो राजनैतिक परिस्थिति नै यस्तो पुऱ्याइदियो कि युवाहरूलाई यहाँ बस्ने मनै नलाग्ने यो चाहिँ राजनैतिक विचारोपणले गर्दा देशमा युवा पलायन भए जब देशका युवा पलायन हुन्छन् भने यो देशको समृद्धि विकास सुरक्षा शान्ति हुन्छ भन्ने कुरा हाम्रो गलत ठम्माइ हुन्छ र यी पटक पटक टेस्टेड भएका जनतालाई ठगेका जनतामाथि घात पहुँचाएका राष्ट्रमाथि चाहिँ आघात गरेका यी विदेशीका भरौटे भएर विदेशीको चाहिँ शरणमा परेर आज तपाईँ सोध्नुहुन्छ बजेटकै कुरा गर्नुहुन्छ भने मैले भनिसकेँ अब 18-19 खर्बको बजेट ल्याएको छ 12 अरब चाहिँ अब यहाँ आन्तरिक राजस्वबाट उठाउने भन्छ केबाट उठाउने हेर्नुहोस् 72-42-46 वटा चाहिँ विषयमा हामीले चाहिँ कर तिर्नु परिरहेछ अब 6 अरब चाहिँ छ खर्ब विदेशीबाट ऋण ल्याएर चाहिँ देश बनाउँछु भन्छ भनेपछि यो बेकारको कुरा हो आज लिङ्गदेनजीले त उहाँ बजेट पुस्तिका नै च्यात दिनुभयो नि थाहा पाउनु होइन उहाँले त च्यात्नु स्वाभाविक हो लिङ्गदेनका पनि कतिपय चाहिँ के भन्दा अभिव्यक्तिका कुराहरूमा पनि प्रश्नचिन्ह खडा भएका छन् उहाँले गणतान्त्रिक संविधानलाई सम्बोधन गरेर चाहिँ के भन्दा यसकै बर्खिलाफ गएको अवस्था पनि छ उहाँले चाहिँ के भन्दा सत्ता पनि चाहियो भत्ता पनि चाहियो होइन उहाँले बजेट पनि च्यात्नुहुन्छ आमाको रगत भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु भन्नुहुन्छ केही पक्ष राम्राहरू छन् तर बजेट त के छ भन्दा नेतामुखी छ बजेट तपाईँको पार्टीमुखी छ यो शिक्षामुखी छैन कृषिमुखी छैन युवा स्वरोजगारमुखी छैन वृद्ध भत्ता अपाङ्ग भत्ता अब एकल महिला द्वन्द पीडितहरूको हकमा छैन समग्र जनताको हक हिर्स घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टीको हिसाबमा छैन शिक्षामा क्रान्ति ल्याउने हिसाबमा छैन भने यो बजेट त पार्टीका उच्च नेतृत्वले आफ्नो पकडको अनुसार आफ्नो पावर पहुँच अनुसार बाँडेर खानलाई विनियोजन गरिएको बजेट हो यसलाई के बजेट भन्नुहुन्छ भने सुन्नु न के भन्छ सर्पको खुट्टा सर्पले देख्छ भन्छन् नि
त्यही हो हाम्रो आरजू म्याडमले के आरोप लगाउनु भएछ भने सरकारले केही व्यापारी व्यापारिक घरानाले कर छल्न सक्ने गरी बजेट ल्यायो भन्नुभएको छ कि होइन उहाँको के त सधैँ चाहिँ आरजू राणाप्रति हाम्रो विरुद्ध होइन नि उहाँले गरेका बनौँ राष्ट्रघातका कुराहरू अब भुटानी शरणार्थी काण्डका कुराहरू अनि अन्य अनियमितता कुराहरूमा राष्ट्रले छानबिन गर्नुपर्छ त भन्ने हाम्रो मान्यता हो आरजू राणाप्रति हाम्रो चाहिँ के भन्दा कुनै पूर्वाग्रह दुराग्रह होइन तर के त भन्दा हो व्यापारी घरानाले त तपाईँ देख्नु भने अहिले अहिले 32-33 अरब चाहिँ तपाईँको चाहिँ यो व्यापारी घर घरानाको चाहिँ राजस्व तिर्नै बाँकी छ आकै छोराको चाहिँ कम्पनीलाई फाइदा पुग्ने गरी चाहिँ अघिल्लो बजेट ल्याइयो जनार्दन शर्माको पहिला बजेट सेनिटाइज टेरी प्याडमा उहाँ चाहिँ अब फुटेज पनि काट्यो मुसाले पनि खायो होइन यहाँ त अनेक भएको छ टेरामेक्स घोटालाको कान्ड पनि कता गयो थाहा छैन गिरिबन्डु चाहिँ आयो गयो त्यो पनि हरायो भने यो लाउडादेखि लिएर अनेक काण्डै काण्डै ताण्डव मचाएको परिस्थितिमा रविले केही न केही कुराहरू गरेका कुराहरू त हामीले कतिपटक भन्ने केही चाहिँ राम्रा उदाहरण काम त भएको अवस्था पक्कै पनि हो तर के त भन्दा कामै गर्न नदिने अब तब के भन्दा सज्जन छ के प्रमाण छैन कहिले चोर बनाएको छैन ठगी बनाएको छैन कहिले आरोप लगाएको छैन यो बनाएको छ त्यो भने चाहिँ यता पनि रवि उता पनि रवि माथि पनि रवि तल पनि रवि दायाँ पनि रवि बायाँ पनि रवि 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 भने चिच्चाइरहेका छन् किन चिच्चायो भन्दा ए बाबै एउटा चाहिँ 6 महिनामा यत्रो चाहिँ सिट ल्याएर हाम्रो विरासतमा उसले च्यालेन्ज गर्ने अब चाहिँ के भन्छ रविलाई त्यो डिजाइन अन्तर्गत त्यो बोल्न प्लानिङ गरेर नै फसाइएको अवस्था छ फसाउन लगाइएको लागेको अवस्था छ यिनीहरूले त रवि लामिछाने बालेन्द्र शाह हर्ब साम्पाङ गोपी हमाल जस्ता यी के भन्दा केही गर्छन् भन्ने नेतृत्वले त कसरी यिनीलाई जेल हाल्न सकिन्छ कसरी हामीबाट साइड लगाउन सकिन्छ कति कसरी जनताको नजरबाट गिराउन सकिन्छ र हाम्रो चाहिँ के भन्दा हाम्रो पैतृक सम्पत्ति र पुर्खौलीको दाइजो जस्तो ल्याएको भनौँ श्रीमतीले दिएको दाइजो जस्तो ल्याएको हाम्रो पेमा यो शासन सत्तालाई त यसरी चाहिँ च्यालेन्ज गर्यो रविले त उनीहरूले अब एउटा तेडम त मचाउनु पर्यो भनेर यिनीहरूले चाहिँ यो प्लानिङ अन्तर्गत बदनाम गर्ने र चाहिँ खेलहरू अब बालेनलाई त जेलै हाल्ने प्लानिङ गरेका छन् तपाईँलाई थाहा नै छ त प्लान नसकेर होइन शेखर कोइरालाजीले भन्नुभयो त तिनजना नेता बल्लोटारमा मिटिङ बसेर गिरिबन्धुबारे स्ट्याटस लेख्ने बित्तिकै भन्नु भयो ल भुट जति जति काण्ड भयो सुन काण्डमा पनि तिनजना बसे तपाईँको चाहिँ गिरिबन्धुमा तिनैजना बसे मैले पहिले भने नि नेपाली काङ्ग्रेस भन्नुहोस् हिमालय भन्नुहोस् माओवादी भन्नुहोस् जसपा भन्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस् यी सबै के हुन् भन्दाखेरि नाम फरक हो कर्म एउटै हो खाने बेलामा बिला लाउने बेलामा भागभन्डा गर्ने बेलामा भ्रष्टाचार गर्ने बेलामा घुस खाने बेलामा कमिसन लाई के भन्दा बाँड्ने बेलामा आफ्ना मान्छेलाई नियुक्ति भर्ती गर्ने बेलामा उपकुलपति देखेर देखि लिएर राजदूत जिएम यावत कुराहरूलाई डिजी लगायतका व्यक्तिलाई भर्ना गर्ने कुरामा त सबै एक हुन्छन् कमिसन खान्छन् यिनको तालमेल मिल्छ बाहिर बाहिर विरोध गर्छन् साँझेकै ठाउँ बस्छन् रमाइलो गर्छन् यो त राजनैतिक परिस्थिति होइन व्यापारी त यो व्यापारीको चाहिँ के भन्दा धन्दा हो नि त हो व्यापार धन्दालाई त तिनवटा मिलेरै गरेका छन् देख्न यहाँ प्रतिपक्षी कोही पनि छैन प्रतिपक्ष भनेको एउटा जनता छन् मिडिया छ तपाईँ हामी छौँ हाम्रो बाहेक त यहाँ त प्रतिपक्षै छैन किन भ्रष्टाचार गर्दा कमिसन खाँदा पदको व्यवस्थापन गर्दा होइन सन्धि सम्झौता गर्दा राष्ट्रलाई लिलाम गर्दा यी त सबै मिलेर देशको पैसा खाएर देशलाई खात गरेका छन् मातृभूमिलाई यिनले पटक पटक चाहिँ विदेशीले बलात्कार गर्दा हेरिरहेका छन् आज भारतीय सिमाना मेचिरहेको छ 74 स्थानमा मेचिरहेको छ भारतको नेपालको भूमि हो भारतमा गएर कर तिर्नु परिरहेको छ यो त आइरहेको अवस्था छ न देश सुरक्षित छ न तपाईँ हामी सुरक्षित छौँ न हाम्रो भाग्य र भविष्य सुरक्षित छ न हाम्रा सन्ततिको चाहिँ भाग एउटा सुनिश्चित भविष्यको कल्पना गर्ने खाका छ न समृद्धि छ न विकास छ केवल भाषण छ गाली छ गलोच छ यत्र तत्र सर्वत्र भनौँ विदेशमा युवा रोएर जान बाध्य गराइएको छ यहाँ कसैको सम्मान छैन इज्जत छैन प्रतिष्ठा छैन देश नै नरहने र विसर्जनको अवस्थामा यिनले पुऱ्याए अब के गर्छौँ भन्ने अवस्था आयो त उनीहरूले अब हामीले भन्नुभन्दा अवै पनि सचिएर देशको लागि उन्नतिको लागि विकासको लागि राष्ट्रिय एजेन्डा लिएर कृषिको हकमा मुलुकको हकमा भनौँ विद्युत विद्युतमा पनि तपाईँको आएछ एउटा चाहिँ त विद्युतको ट्याक्सीलाई 3% कर छ सर्वसाधारण 10% कर छ त्यहीँ पनि भ्रष्टाचार छ हेर्नुहोस् है यहाँ त तपाईँको चाहिँ सवारी साधन आयात गर्नुहोस् त्यहाँ पनि भ्रष्टाचार कुनै काम गर्नुहोस् कुनै योजना परियोजना गर्नुहोस् त्यहाँ पनि कमिसन र भ्रष्टाचार भने कहिले बन्छ देश कहिले सुध्रन्छ यिनको मानसिकता कहिले हुन्छ नि देशका असल नेता भन्ने आम प्रश्न भयो यहाँ त हजारौँ नेता बने तर देशलाई माया गर्ने मुलुकलाई माया गर्ने मातृभूमिको रक्षा गर्ने र चाहिँ एउटा समानुपातिक कानुन समानुपातिक अवसरलाई चाहिँ के भन्दा एउटा प्रत्याभूति हुने खालको
खालको नेतृत्व नै जन्म जन्माउन सकेन. एउटा असल नेतृत्व जन्म्यो भने देशलाई परिवर्तन गर्छ, एउटा नेता बिग्रियो भने देशलाई बेच्छ. त्यो खालको चाहिँ परिस्थिति जन्म्यो. यिनी चाहिँ के भन्दा यिनी चाहिँ परजीवी भए, यिनी चाहिँ स्वावलम्बी हुन सकेनन्. त्यसको पराकाष्ठा सारा जनताले भोग्नु परेको छ. देश दुनियाँ र चाहिँ स्वयं राष्ट्रको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा हामीले विश्लेषण गर्न बाध्य भएका छौँ. युवराजजी, अब बालनलाई पनि त हेर्नु न, चौतर्फीमा पार्लान जस्तो देखियो त, ऊ यता बहिष्कार गरे, नगरसभा बहिष्कार गरे. हुन त बालन शाह यति बेला विदेशमा पनि हुनुहुन्छ होइन, अब केही दिन पछाडि आउँदै हुनुहुन्छ. तर उहाँले स्ट्याटस लेख्नु पऱ्यो तिनजना नेताले गर्दाखेरि होइन, यत्रो जनप्रतिनिधिहरूको बोल्ने अधिकार नखोसिदिनुहोस् भनेर. होइन, यस्तो हो, बालनजीलाई के छ भन्दा एउटा युवा हो, इन्जिनियर हो, कलाकार हो, ऱ्यापर पनि हो, देशलाई बनाउँछु भनेर एउटा युवाले स्थानीय लेभलमा चाहिने बनाउँ, एउटा यो एउटा सांस्कृतिक सहरलाई विश्वमा एउटा अन्तर्राष्ट्रिय मापदण्डको अनुसार बनाउँछु, विकसित गर्छु, हराभरा सफा सुग्घर होइन, ढल निकास होइन, यावत कुराहरूमा चाहिँ गर्छु भनेर त्यहीँ रहेका वडा सदस्यहरू होइन, एमालेका लगायत अन्य पार्टी वडा सदस्यहरू पनि लागेर विरोध जनाएको अवस्था पनि छ. उनले लेखेको एउटा स्टार्टअप्सबाट तिनवटा शीर्षस्थ नेतृत्वहरू एउटा मिटिङ बस्न बाध्य हुन्छन्. एउटा बालनले चाहिँ बालनले चाहिँ के भन्दा यिनीहरूको मुटु हल्लाएको अवस्था छ. किन हल्ल्यो भन्दाखेरि, अब तपाईँको गल्ती गरेका छौँ, हामीले भ्रष्टाचार गरेका छौँ, लुटेका छौँ, अब हामीले हाम्रो सन्ततिको भरण पोषण गरेका छौँ, जनताको हकमा गरेनौँ, मुलुकको हकमा गरेनौँ, देशलाई बचाएनौँ, हामी परजीवी भयौँ, हाम्रो अस्तित्व, हाम्रो महिमा, हाम्रो गरिमा, हाम्रो सम्मान, इज्जत, हाम्रो चाहिँ के भन्दा विदेशमा भएको पहिचान समेतलाई हामीले गुमायौँ भन्ने खालको एउटा अन्तर चाहिँ के भन्दा पीडा छ. त्यो पीडालाई के भन्दा तिन भाइ बसेर बेला बेलामा पोख्छन् र एउटा बालनले चाहिँ यिनीहरूको मुटु हल्लाएको अवस्था छ. किन हल्लायो भन्दाखेरि गल्ती गरेका छन्. बालनलाई चाहिँ अब यो पनि मान्दैन, त्यो पनि मान्दैन, यसो पनि मान्दैन, उसो पनि मान्दैन, सबैले चाहिँ बालनलाई जय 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 भनेका चाहिँ किन भनेका छन् भन्दा उसले राम्रो काम गरेका छन्. एउटा युवाले चाहिँ यसलाई लेसन दिएका थियो, शूद्र तिमीले चाहिँ अब तिमीले यो विरासत सम्हाल्ने होइन, अब चाहिँ तिमीहरूले चाहिँ अग्रज भएर एउटा सल्लाहकार भएर दिग्गज भएर सल्लाह दिएर हामी जस्ता युवालाई एउटा के भन्दा सत्ताको साँचो दिएर विश्राम गरेर देशलाई बनाउने, देशको चाहिँ काया पल्टने, युगान्तकारी परिवर्तन गर्ने, विकास र समृद्धिको खाका गर्ने, देशलाई विश्वकै अब्बल समृद्ध राष्ट्रको रूपमा रूपान्तरण गर्ने, विदेश भएका युवाहरूलाई एट एनी कन्डिसन नेपालमा फर्काएर स्वरोजगारको व्यवस्था गर्ने, देशलाई बचाउने, सैन्य शक्तिलाई एउटा दिगो भरपर्दो सुरक्षाको व्यवस्था गर्ने भन्ने खालको चाहिँ के भन्दा रणनीति लिएर अगाडि बढ, आफ्ना गल्ती कमजोरी सुधार, गल्ती मान्छेबाट हुन्छ, तर के भन्दा अब पनि गल्ती गर्यो भने तिमीहरूलाई चाहिँ के भन्दा यो देशमा नरहन पनि सक्छौ, आफै भाग्ने अवस्थामा पनि आउन सक्छौ भनेर सचेतना एउटा स्ट्याटस, एउटा एक्सन, कार्यविधि र प्रणाली र चाहिँ प्रयोग मा आएका चाहिँ विशेष सारले उनलाई सन्देश दिएको अवस्था हो नि. एउटा इजी चाहिँ टेक एन्ड गिभ गर्नेले त यसरी बुझ्नु पऱ्यो नि सुझाव र सल्लाहलाई. यो विरोधको विरोध होइन, यो विरोधमा के हाम्रो चाहिँ सुधारको एउटा के भन्दा एउटा चाहिँ सन्देश पनि आएको छ भन्ने त्यसलाई सहज तरिकाले लिनुको सट्टा अब चाहिँ बालनले भ्याउने भयो, सहरक साम्पालले भ्याउने भयो, रविले के गर्ने भयो, हाम्रो तख्ता चाहिँ हल्लिने भयो भनेर यिनीहरूले रणनीति बुनेका छन् बस्छन् बस्छन् बस्छन्, त्यहाँबाट ओहो बालनलाई छोयौँ भने त फेरि काठमाडौँमा त चाहिँ बसिसक्नु हुँदैन, यहाँको जनता त फेरि सिंहदरबार पनि जलाउन आउन सक्छ, यो त हुँदैन भनेर फेरि ब्याक हुन्छन्, फेरि के गरौँ भन्छन्. यो त यिन्तु नै किन्तु भएको छन् कि, हेर्नुहोस् यिनको किन भएको छन् भन्दा यिनले गल्ती गरेका छन्, पटक पटक देशलाई ठगेका छन्, पत्ता पत्ता जनतालाई आश्वासन दिएर चाहिँ के भन्दा आफ्नो दुनो सोझाएका छन्, जनता ती पार्टीका बन्धक जनता केही जनतालाई बन्धक बनाएर उनलाई घाँस खुवाएका छन्, त्यही चाहिँ बन्धक भोटबाट यिनीहरूले सधैँ विजय प्राप्त गरेर तपाईँ माथि हामी माथि राज गरेर के भन्दा देशलाई खोक्रो बनाएका छन्। यही नै राजनीति हो देशको, यो त राजनीति हो, यो राजनीति गनाउने नीति विश्वकै चाहिँ गनाउने नीतिको रूपान्तरण भयो भने अब यो देशलाई कसले सम्हाल्ने, अब देशलाई कसरी चाहिँ जोगाउने, यो देशका युवाहरूलाई विदेश जानबाट कसरी रोक्ने, शिक्षामा बहुआयामिक क्रान्ति कसरी ल्याउने, बाटाघाटा कल कारखाना कसरी स्थापित गर्ने, यावत यहाँ भएका प्राकृतिक सम्पदालाई जल भण्डारलाई कसरी व्यवस्थापन गर्ने, देशलाई 5 वर्षमा हेर्नु काया पल्टने एउटा विश्वकै नभएको प्राकृतिक सम्पदालाई कसरी विश्व बजारमा लगेर हामी समृद्धशाली नागरिक र समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने कुराको सोच भएको नेतृत्व त जन्मन सकेन. त्यसैले कोही जन्मन लागेको चाहिँ बिरुवालाई निमट्न प्रयत्न गरिरहेका छन्, तर चाहिँ अब त्यस्तो हुँदैन. यो अब चेतनाको क्रान्ति हो, यो चेतनाको क्रान्तिले यिनीहरूलाई के भन्छ प्लान बनाउँछ. अझै पनि समय छ शूद्र भन्ने एउटा अन्तिम अवसर र चुनौतीको रूपमा भनौँ, युवाहरूले, विश्लेषकहरूले, विद्वानहरूले, देशप्रति माया गर्ने नेतृत्वहरूले चाहिँ यसलाई खबरदारी, सुझाव र सल्लाह पक्कै पनि दिएको अवस्था हो. हेर्नुहोस् मलाई त्यस्तो लाग्छ युवराजी. हेर्नुहोस् अब बालन र रवि मिल्यो भने त होइन
यिनीहरूको सिद्धि सिद्धि के होला? सुन्नुहोस्, मैले भने के भने यदि इन्डिया होइन यसले मिल्न पनि दिँदैन, हेर्नुहोस्, अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि खेमा एउटा खेमा एकातिर छ, अर्को खेमा एका भित्रतिर पनि डिजाइन फुटाउनेमा छ क्या, हेर्नुहोस् बुझ्नु नै, त्यो भित्र पनि चलखेल छ हेर्नुहोस्। अब रह्यो कुरो के त भन्दाखेरि, अब बालेन, अब तपाईँ रवि लामिछाने, हर्क साम्पम र गोविन्द्र गोपी हमाल र चाहिँ स्वतन्त्र रहेका चाहिँ भने व्यक्तित्वहरू मिल्यो भने त देश त तपाईँको के भन्दाखेरि यो त तपाईँको चाहिँ नि पाँचै महिनामा चाहिँ नि के भन्दा कायापलट हुन्छ, हुनसक्छ यो त खिचडी राजनीतिले गर्दाखेरि भोलि चाहिँ मध्यावधिको परिस्थिति आउनु सक्छ, हुनसक्छ अन्य शक्तिले पनि के भन्दा यसलाई अन्डर भनौँ अन्डरटेक गर्न सक्ने अवस्था छ, नेपालको राजनीति त नेपालको कानुन पशुपतिले जानु भन्ने त अवस्था छ, यहाँ कानुन कानुन छ, कानुन कहाँ छ, न्याय कहाँ, न्यायालय छ, न्याय कहाँ छ, यहाँ त अनेक कुरामा प्रश्न आयो के, हामीले एउटा सिस्टमै छैन, सिस्टम बिनाको देश, सिस्टम बिनाको राजनीतिबाट के निकास पाउला, देशमा के विकास होला, देशका भाग्य भनौँ जनताले के साधन सम्पन्न कसरी होलान् भन्ने अहम प्रश्न हो। त्यसैले चाहिँ के त भन्दाखेरि यी चारवटाको यदि देशलाई बनाउनु छ, जोगाउनु छ भने आफ्नो हरेक सिद्धान्तलाई चाहिँ पन्छाएर राष्ट्रिय मुद्दा लिएर एक भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यो हाम्रो सुझाव पनि हो, सल्लाह पनि हो, तपाईँहरूले यो चाहिँ किन यो विभिन्न खालको पसल खोलेर यो फसल उब्जाउने काम नगर्नुहोस्, तपाईँ चाहिँ जुन नाम भनिएका व्यक्तित्व नेतृत्व एक भएर अगाडि बढ्नुहोस्, तब मात्र देश सुरक्षित संरक्षित हुन्छ, यसले भ्रष्टाचार गरेका खरबौँ पैसाहरू चाहिँ देशमा विकासको लागि समृद्धिको लागि रिटर्न हुन्छ, तब देश विकासको चाहिँ दियो त्यसरी स्वरूप बोल्छ, होइन भने यो के भन्दा यो चाहिँ यथास्थितिको परिस्थिति हो, रूपान्तरण विकास र समृद्धि एउटा हाम्रो कल्पना मात्रै हो र सम्भव छैन, देश खोक्रो भइसक्यो, जसरी हामीले यो अहिले देश चलिरहेको छ देखिरहेका छौँ, देश त्यस्तो छैन, देश हाम्रो हातबाट पनि गइसकेको अवस्था छ, यसलाई बचाउने एउटा जिम्मेवारी भनेको देशको नेपाली सेना सुरक्षा अङ्ग र चाहिँ के भन्दा एउटा विद्वत व्यक्तित्वहरू राष्ट्रवादी नेतृत्वहरू नै जवाबदेही भएर जनता नै यसको यसलाई बचाउने एउटा चाहिँ के भन्दा कोसे ढुङ्गा साबित हुन सक्छन्, होइन भने जनताले जनजिम्मेवारी र राष्ट्रिय जिम्मेवारी पन्छ्यौँ हामी जनता देश तथा विदेशमा रहेका व्यक्तित्व नेतृत्वहरू पन्छ्यौँ भने यो धरतीले पनि हामीलाई माफ दिने छैन, यो धेरै सत्य पनि हो, यो निष्ठा सहितको राजनीतिक विश्लेषण पनि हो। हेर्नुहोस् अनि एउटा कुरा आयो क्या, अब आइजिपीलाई हटाउन चाहनुहुन्थ्यो गृहमन्त्रीज्यू भन्ने कुरा आयो, अब प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँ ढुक्क भएर काम गर्नुहोस्, कोही पनि हटाइने छैनन् भनेर उहाँले फेरि आश्वासन दिनुभयो। अब यो प्रहरी सङ्गठन प्रधानमन्त्री मात्र त आउने हो कि गृहमन्त्री मात्र त आउने हो? जस्तो यहाँ के भयो भने मैले तपाईँलाई सुरुमा पनि सोधेको थिएँ, यदि दुईतिरबाटै अर्डर आयो भने प्रहरी सङ्गठनले कसको चाहिँ मान्नुपर्छ, बाध्यता कसको हुन्छ, प्रधानमन्त्रीको गृहमन्त्रीको? मूलत तपाईँ के भने तपाईँले एक मिनट समय लिएँ, मैले यो 2052-58 सालतिर हो, अब जब अच्युत कृष्ण खरेल देशको आइजी हुँदाखेरि त्यतिखेर ध्रुवबहादुर प्रधानलाई ओभरट्याक गराएर चाहिँ वामदेव गौतमजीले 38 दिनमै चाहिँ अच्युत कृष्ण खरेल देशको काबिल अफिसर है लाई चाहिँ हटाएर त्यो राजनीतिक चाहिँ सुरुवात त्यहाँदेखि भयो। हेर्नुहोस् है, यो चाहिँ 2047-47 सालपछिको घटना हो। त्यहाँदेखि के भइदियो भन्दा नेपाल प्रहरी सक्षम सबल र विश्वकै एउटा चाहिँ अब्बल प्रहरीको रूपमा ऐतिहासिक सङ्गठनलाई यिनीहरूले के भयो राजनीतिक चाहिँ एउटा भ्रातृ सङ्गठनमा रूपान्तरण गरे। अब तपाईँको चाहिँ दुई चारवटा एआइजी बनाइदिन्छ, त्यो एआइजीमा चाहिँ त्यो कुन चाहिँ भनौँ तपाईँको सिनियर हुन्छ कुन जुनियर हुन्छ त्यो पावर र पहुँचको आधारमा त्यो आइजी बनाइन्छ। हेर्नुहोस् है, प्रहरीमा अत्यन्त राजनीतिक हस्तक्षेप भयो, त्यहाँदेखि अहिले आएर यो हस्तक्षेप हुँदा हुँदै हुँदै अहिलेसम्म पनि हस्तक्षेपले छोडेको छैन। हेर्नुहोस्, त्यो हुनाले चाहिँ जबसम्म प्रहरीलाई सुरक्षा अङ्गलाई राजनीतिमा गाँसिन्छ भने त्यो देशको चाहिँ के भन्दा शान्ति सुरक्षा अमन चयन अपराध अनुसन्धानमा सबल सुदृढीकरण हुँदैन। हेर्नुहोस्स, जहिले पनि के भन्छ सुरक्षा अङ्गलाई राजनीतिभन्दा छुट्टै राख्नुपर्छ, त्यो चाहिँ विश्वकै अन्तर्राष्ट्रिय नियम हो, तर नेपालमा आफ्नो अनुकूल प्रयोग गर्नको लागि यिनीहरूले चाहिँ के गरेका छन् भन्दा सुरक्षा अङ्गलाई चलाएको अवस्था छ। अब यहाँको प्रश्नमा चाहिँ के भन्दा वास्तवमा चाहिँ के भन्दा गृह मन्त्रालयको अन्तर्गत चाहिँ गृह प्रहरी प्रशासन हुन्छ होइन, सशस्त्र प्रहरी होइन, राष्ट्रिय अनुसन्धान अहिले र अहिले आएर त के भन्दा केपी शर्मा ओलीज्यूले अब आफ्नै दुनो सजाउनको लागि अख्तियार अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण, राजस्व ऊ र राष्ट्रिय चाहिँ यो के भन्दा विभाग भनौँ न, र यसलाई चाहिँ आफ्नै अन्दरमा राखेर अगाडि बढाएको कुरा पनि आएका छन्। त्यो निरन्तरता भएको भए तापनि अहिले प्रत्यक्ष अब यो आइजी हटाउनु नहटाउनुमा मेरो अब त कुनै प्रश्न होइन। अब गल्ती गर्ने परिस्थिति जन्मिन्छ भने हेर्नुहोस् कोही पनि बस्नु हुँदैन। अब
अब अनावश्यक हटाउने कुरा हो भने त मेरो भन्नु केही छैन, किन अब कुनै अटेरका कुराहरू छन् अथवा काम कार्यान्वयनका कुराहरू छन्, अब गृहमन्त्रीलाई चाहिँ प्रहरी प्रशासनले टेर्दैन भने त चेन अफ कमान्ड तोडिएको ठहरिन्छ हेर्नुहोस्, किनभने अनुशासन मर्यादा एउटा चेन अफ कमान्डमा चलेको हुन्छ प्रहरी। अब अहिलेको नेतृत्वमा चाहिँ अब हामीले त्यस्तो चाहिँ भनौँ पाएको त छैन, त कुनै प्रमाणयोग्य कुराहरू र उहाँले गरेको गल्ती कमजोरी छन् भने त हेर्नुहोस् अब उहाँ बस्नु उपयुक्त हुँदैन हेर्नुहोस्, प्रमाणको सामान्य तर्कले काम गर्दैन, हामीले कसैको पक्ष पोषण गर्ने अवस्था पनि होइन। अब किन गृहमन्त्रीले हटाउनु खोज्नु हो, किन प्रधानमन्त्री रोक्नु हो, यो उहाँहरूको पाटो होइन, तर के भन्छ सुरक्षा अङ्गलाई सबल सुदृढ र चाहिँ के भन्दाखेरि एउटा निष्ठा र चाहिँ तपाईँको चाहिँ चेन अफ कमान्डमा चलाउनै पर्छ हेर्नुहोस् होइन। यो म्याटरमा चाहिँ अब गृहमन्त्रीजीको चासो, प्रधानमन्त्रीको चासो र अहिलेको सुरक्षा प्रमुखको चाहिँ हटाउने चाहिँ यो भनौँ यो अहिले आएको चाहिँ यो परिपाटीको सम्बन्धमा उहाँहरूले जान्नुहोस् होइन, तर वास्तव के भन्दा चेन अफ कमान्डको हिसाब किताबमा गृहमन्त्रीको अन्डरमा नेपाल प्रहरी चल्नुपर्छ र आदेशलाई अक्षरशः पालना गर्नुपर्छ। यो चाहिँ के भन्दा नियम ऐन र संविधानले दिएको अधिकार हो, एम हटाउने र राख्ने अब पुनस्थापना गर्ने भन्ने पार्टमा एमा मैले धेरै विश्लेषण गर्न चाहिँ। हस्, थ्याङ्क यू भेरी मच सर, धन्यवाद, जय जननी, जय मातृभूमि।